आजको भिडियो सुरु चाहिँ मैले काँक्रोबाट गर्दैछु है। यस्तो यो कति राम्रो काँक्रो सुलत्त परेको बिउ राख्ने जस्तै रहेछ यो काँक्रो त। हाम्रो चाहिँ अलिकति ठुलो हुने बित्तिकै कुहिएछ है काँक्रो, खोइ के भएको, फुपूको त ल सबै फलेछ भाइ। हाम्रो मात्रै काँक्रो जति यो एउटा अलिक गतिलो राम्रो भनेको, अनि अरू फलेको एउटा छ बतिलो, यत्रो अलि ठुलो ठुलो भइसक्यो। अब यो काँक्रोलाई काटेर सोराप सोराप खानुपर्छ। बजारको चाहिँ केराउ केराउ भन्छ, यो चाहिँ सल सल भएर मिठो हुन्छ है गाउँको काँक्रो चाहिँ। ल ऊ फुसै चाहिँ मकै फुल्च्याउँदै हुनुहुन्छ, म चाहिँ भर्खर काँक्रो टिपेर आएको। आज चाहिँ मैले भात पकाइसकेँ मेरो पछाडि, अनि यो चाहिँ मेरो लास्ट भ्लग हुन्छ है गाउँको। अब भोलि म पोखरा जाने हो इक्जाम दिनलाई, अनि अब एकैचोटि तिज पछि आउँछु म, तिजमा उता माइत जाने हो। अनि अब तिज पछि आएर बल्ल यहाँ भ्लग बनाउनु पर्छ। अब गाउँको भ्लग अब तिज पछाडि हुनेछ, तिज पछाडि भेटिने छ। यो गर्मी लागेपछि चाहिँ लास्टै डन्डीवटा आउँछ यहाँ माथि माथि। जाडोको महिनामा अलि हराए जस्तो हुन्छ, गर्मी लागेपछि चाहिँ यो धुलो घामले गर्दा चाहिँ लास्टै डन्डीवट आउँछ है। यो ड्राई स्किन हुनेहरूको चाहिँ एउटा नि आउँदो रहेछ डन्डीवट भन्ने कुरा थाहा भयो, यो ओइली स्किन हुनेहरूको जसको नि आउँदो रहेछ। जे गरे नि जान्न भयो डन्डीवट। अब भोलि उमेर गएपछि 25 वर्ष कटिसकेपछि बल्ल जान्छ अरे यी डन्डीवट। हिजो अस्ति पानी पर्दै परेन है बिहान, यस्तो घाम लाग्यो कि यस्तो घाम लाग्यो, बरु दिउँसो पानी पऱ्यो नि। आज म पोखरा जाने भनेर निस्केको पानी परेको बिहान बिहानै। यो हिँड्दाखेरि खुब दिन हेराएरै हिँड्दो रहेछ कि, आज झन् जर्ने पुण्यमा पनि झन् आजै जाने भनेको आजै पानी परेर झ्याउ गऱ्यो साथीहरू, झ्याउ गऱ्यो। अहिले चाहिँ पानी अलि बस्यो, अलिअलि परेछ। ओइ हिमालतिर त घाम लाग्यो रे है है, यता मात्रै यस्तो हो हात हाता कुहिरो परेछ है। अब मैले यो सिनले हरि मिस गर्छु है बिहान उठ्ने बित्तिकै हेर्ने सिन। अब लगभग लगभग कति 20-25 दिनै हुन्छ होला हौ फेरि अस्ति नैको जत्तिकै। अब त्यति दिनपछि आउँछु म। ल रेडी भयो गाइस, रेडी त के हुने र अलिअलि। अब बस आउँछ 8:30 बजे, अहिले 8 बज्यो। अनि बल्ल बस पारीबाट बस हिँडेपछि चाहिँ हामी यहाँबाट गयो भने चाहिँ ठ्याक्कै उहाँ पुग्छ है, ठ्याक्कै बस आउने हामी उहाँ पुग्ने हुन्छौँ। हाम्रो यहाँ गाउँबाटको भ्यू है यस्तो दामी देखिन्छ, यो गाउँबाट बेनी बजार देखिन्छ। हाम्रो बाटो जम्मै छ कि त्यही हिमाल नि देखिन्थ्यो, हिमाल अझै अहिले कुहिरो लगाएको भएर हो, नत्र त यहाँ गाउँबाट चाहिँ मजाले देखिन्छ है सिन। गाउँको स्कुल अब यहीँ आउँछ बस, अनि यहीँबाट चढेर जाने है। घाम लाग्यो फेरि यस्तो, अघि बिहान त पानी परेको थियो फुरफुर। बाई बाई भन्न, बाई बाई पुसाइ, ल बाई बाई। अब तिज पछि भेटौँला ल। 3-4 चोटि रु मात्रै छल चल्दै तोइन आज कस्तो गुरुङ भाषा बोलेको रे त्यत्रो आदि त्यत्रो गाडी चलिरहने मान्छेले ब्लगरवाला चाहिँ सेन्ट फ्याट वागेर खानै पाएन यो चाहिँ अब पोखरा आइपुग्यो त्यो है ब्लगरवाला चाहिँ त्यो हो साह्रै भइगयो अरे 3-4 चोटि पानी पानी पुगेको अरे बल्ल पोखरा आइपुग्यो। यो चाहिँ गाई झिन्जो, यो चाहिँ गाई झिन्जो 1 महिना पुग्यो, हिजो अस्ति 1 महिना पुग्यो यो, अनि त्यो नि अब ठ्याक्कै 1 महिना पुगेर आयो। अनि यो त बाँदा जस्तो दिएछ, हाम्रो दिदीले त जे बाँदा चाहिँ दिएछ अरे, यता फेरि भ्लग नबन भनेको पनि चाहिँ यता लजर यहाँ हामी राखी लाउने हो गाइस। साह्रै कालो लाग्छ साह्रै, राखी लाउने मान्छे कोही स्यान्ड फ्याट परेको अरे, कोही कता पुन्जी थियो, कोही कता पुन्जी थियो, यो दुइटै छ यहाँ, एउटा बाँदा जस्तो मान्छे छ एउटा फेरि लजर केटी भन्दा। अनि अहिले चाहिँ गाइस ढगनी चाहिँ भर्खर पोखरा झरेको छ, ढगनी सुरक्षा गुरु सुरक्षा जिआरजी चोच्याङिसक्यो होइन त्यही छ। हाम्रो बाबु चाहिँ 1 महिना पुगेको छ सुरक्षा। अस्ति नै भन्दा लास्ट ठुलो भएको छ अहिले त्यत्रै जन्मेको बुलुत्तसँग।
बल्ल मुस्कान देखा एकचोटि गाइस अब हाम्रो राखी सुरु हुन लाग्यो है एकजना आज त नयाँ मान्छिन्छ नि त दुईजना तिनजना अनि चारजना अनि अब चारजनालाई राखी लगाइदिने है कृष्णजुलाई राखी आफै मे ए बाथुलाई यसले त बल्ला अर्को वर्षले राखी लाउने अब हाम्रो राखी सुरु हुँदैछ है यस्तै छ यस्तै कुशल त गोलो भइगएको छ क्या पोखराको त आफूको त्यो बुढो बुढोहरूको रोल हुन्छ है हो त्यो कोरियन चाइनिज ड्रामाको कुशलको रहेछ कुशलले गर्दछ ल गाइज हाम्रो राखी बन्धन सुरु भयो है ल छिटो खेत आच्या चल काले हाँगी धेरै गोरे आइफोन त कहाँ लिन्छ आइफोन कहाँ लिन्छ भोलि विदेश भाडा साडा छैन छोड्दे खल्ली बोल्ने कताको भाडा ल ल विदेश गइस पैसा कमाइस सपिङ गर्ने पैसा पठाइस आफ्नो छैन तिनीहरू क्यान्टिनमा भाग्यमानी भइस अब अर्को वर्ष त पाउन होला अर्को अर्को वर्ष पाइस ल कन्छा ए कन्छा ए कन्छा नछिक्न कन्छाले छिक्दिस यहाँ हेन्छी केटोले छिक्दिने हो लगाइदियो लगाइदियो के नि कहाँ हुन्छ बिचारको तातै कन्छालाई टाइट गरिदिने रे त्यो पनि पछि त हानि हुन्छ क्या तेरो सजिलो गरिदिनु यो त यसको त बाह्र दाँत हाँसेछ बाह्र दाँत मिठाई देखेर लड्डु मिठाई देखेर यसको तिन
बहिनीको आशीर्वाद दिने छिटो छिटो सन्छ भाइस बिरामीको बिरामी भयो धेरै निरोगी हुनु पर्यो ल छिटो छिटो बच्चा पाउनु पर्यो अब दिदी पछि अब यसकै पालो ल दिदी छिटो छिटो सन्छ भाइ यो नि धेरै बिरामीको बिरामी भयो छिटो छिटो धनी भाइ धेरै धेरै पैसा कमाइस पाँच बजी हुन्छ कि अलिक छिटो जाने कि तर म चिन्ता नगर्न निस्केर हो नि भाइ जानु न निस्केर जाने भाइ तर ल तैँले नि दिएको फेरि छोरा पाइस छोरी पाइस दे न तैँले नि हाम्रो छोरा पाओस् छोरी पाउन् छोरै पाउन् पहिला डाँडै ढाकुन् सन्तानले डाँडै ढाकुन् चिया टिया तर के भन्नु यो दिदीले पनि गुरुङ भाषा अति नै भयो के भ्लगमा साथीहरू अहिले त टिका बसेन भनेर फेरि लागिसकेको छ गुरुङ भाषा अलिक बुझ्नुहुने होला तपाईँहरूले कस्तो गुरुङ भाषा बोलेको फेरि लौ अब त हामी गाई दिदीको घरतिर हिँडेको अब फेरि दिदीको घरतिर जाने नि एउटा दुईटा तिनवटा त्यता छ एउटा चार पाँच छवटा छ सात रहेछ हामी दिदीको घरतिर जाने नि दिदीको घरमा त्यत्रो जान्छ त्यो माथि नि हामी जाँदा त कति हल्ला हुने होला अब अब चाहिँ हामी एकैचोटि भरे आउने हो अहिले त खाजा साजा हिँडेको अब चाहिँ खाना माथि जाने हो अनि भरे चाहिँ फेरि त्यत्रो जाँदा फेरि हामी त अहिले जाने मात्र हो अहिले आइहाल्छ है फेरि गाई यो चाहिँ एकदम शर्माउने है भ्लग बनाउनु भन्दा नि त्यसरी शर्माउने ल यो भाइ हो म भन्दा नि अर्को भन्छ के हो तलसम्म त कस्तो अप्ठ्यारो भन्छ क्या म त भाइ त के हो र कालो देखेछ त के हो र म त बुढो देखेर आज त